दर्शक महानुभावहरु विभिन्न विषयवस्तुहरुको बारेमा जानकारी राख्ने क्रममा धेरैले खोजिराख्नु भएको थियो हाम्रो कमर्सियल गाडीहरुको बारेमा पनि अरु थप इन्फर्मेसन लिदिनु पर्यो भनेर फाइनली आज चाहिँ हामी टाटाको सिरपर्दी एसिडमा बिक्री वितरण गरिने गाडीहरुको बारेमा चाहिँ आज हामी इन्फर्मेसन लिन गइरहेका छौँ र यहाँ चाहिँ के कस्ता रिकन्डिसन कमर्सियल गाडीहरु छन् भनेर आज हामी यहाँ इन्फर्मेसन लिनेछौँ र हाम्रो बिचमा सर हुनुहुन्छ सर परिचयबाट सुरुवात गरौँ नमस्ते म दिपेन्द्र ढुङ्गाना सिरपर्दी एसिड प्राइभेट लिमिटेडको सेल्स हेड र हामीले अहिले कमर्सियल गाडीहरूको एक्जिबिसनमा सेल्स गर्नको लागि प्रडक्टहरू राखेको छौँ र नितान्त अहिले कमर्सियल गाडीहरूको मात्र हाम्रो प्रडक्टहरूको विषयमा कुरा गर्दछौँ हजुर पक्कै पनि यहाँ त अरू एक्सचेन्जको कुराहरू पनि छ है र अहिले चाहिँ हामी अब यहाँ कमर्सियल गाडीहरू कुन कुन छ सर हामीसँग कमर्सियल गाडीहरूमा हामीसँग सुजुकी छ सुपर एस छ डिम्याक्स छ इसुजीको हजुर त्यसको विङ्गर कार्गो छ ए भनेपछि टाटाको मात्रै नभएर जुनसुकै कम्पनीको रिकन्डिसन कमर्सियल चिप भेहिकलहरू यहाँ पाउन सकिन्छ यस डेफिनेटली त्यसैको लागि नै सिप्रदी एसोरको जन्म भएको हो सिप्रदी एसोरले नितान्त यी सेकेन्ड ह्यान्ड गाडीहरू खरिद गर्छ र नयाँ गाडी टाटाको बिक्री पनि गर्छ उद्देश्य नै त्यहाँ छ त्यसले गर्दा हाम्रो नयाँ गाडी बिक्री पनि कमर्सियल पनि हुन्छ दुइटै यता पुरानो पनि बिक्री हुन्छ एउटा भ्यालुएटरले उठाउँछ अर्को नयाँ गाडी बिक्री हुन्छ उनीहरूको गाडी हामीले खरिद गर्छौँ ग्राहकको नयाँ ग्राहकलाई टाटाको नयाँ गाडी पिकअपहरू दिन्छौँ ए भनेपछि अरू के छ सेवा सुविधा कसरी सम्पर्क गर्ने भन्ने कुराहरू हामी पछाडि पनि कुराकानी गर्नेछौँ अहिले चाहिँ हामीसँग उपलब्ध भेहिकलहरू हेरेर यसो कुराकानी गरौँ प्लिज क्यारी यतापट्टि हामीले देखिरहेछौँ कार्गो भ्यान छ यो चाहिँ कार्गो भ्यान हो सर अब जस्तो यो ओम्नी कार्गो हो 2000 तपाईँको 16 मोडलको छ यो चाहिँ सेलिङ प्राइस 4,25,000 छ यसमा पनि डिस्काउन्ट छ ए यो यो दाम फिक्स होइन एक्सिङ प्राइस अझ डिस्काउन्ट छ एक्सिङ प्राइस हो हामीले यो गाडीलाई खरिद गरेर हामीले नयाँ योद्धा बेच्यौँ हजुर भनेपछि हाम्रो मल्टी कमर्सियलमा नयाँ गयो पुरानोमा सुजुकीको कम्पिटिटर गयो हामी भनौँ न एक खुड्कीलाई एक सेयर चाहिँ हामीले बढायौँ हजुर पक्कै पनि उहाँहरूले चाहिँ यहीँ आफ्नो पुरानो भेहिकल लिएर आएर अर्को नयाँ लिएर जान सक्ने सुविधा अरू ग्राहकलाई पनि म आमन्त्रित गर्छु हजुर पुरानो गाडी ल्याउनुहोस् नयाँ गाडी लिएर जानुहोस् कमर्सियल र यस्तै रिकन्डिसन चाहियो भने पनि यो लिएर जानु सिप्रदी एसोरलाई सधैँ सम्झिनुहोस् हजुर सिप्रदी एसोरले यो काम नितान्त गरिरहेको हुन्छ सधैँ सम्झिनु होला र त्यस्तै हामीसँग उतापट्टि छ सुपर एस सुपर एस सुपर एस पनि 2016 छ हजुर यो हजुरको 6,20,000 छ यसमा पनि डिस्काउन्ट छ ए डिस्काउन्टेबल प्राइस हो यो एक्सिङ प्राइस हो अब हामी डिस्काउन्ट दिएर पनि फाइनेन्स विथ फाइनेन्स फेसिलिटी ए रिकन्डिसनमा पनि फाइनेन्स फेसिलिटी फाइनेन्स लिन पाउनु फाइनेन्स फेसिलिटी पनि छ सुविधा पनि हो र त्यस्तै हामीसँग उतापट्टि छ कार्गो भ्यान नै छ सर कार्गो भ्यान पनि छ यो कार्गो भ्यानको अघि मैले कुरा गरिहालेँ सेम प्रोसेसमा आएको हो जुन यसले नयाँ गाडी लगेको छ होइन यो कार्गो भ्यानको प्राइस 550 छ यो चाहिँ 2014 छ होइन यसमा पनि डिस्काउन्टेबल प्राइस हो एक्सिङ प्राइस हो हजुरले यसमा पनि अब यो बजेटले गर्दा कतिले त क्यासमै लान्छन् क्या र यो त मल्टी युजको लागि पनि यसमा त मल्टी सानो गल्ली ठाउँहरूमा नि छिर्छ अनि माइलेज पनि राम्रो दिन्छ कस्टमरले अहिले 10-80 तिर्नुभन्दा त यही गाडीलाई 5 भने 5,480 आउँछ उही काम हो हजुर इकोनोमिक भयो नि त 550 अब यसमा चाहिँ हामीले बिजनेसहरू पनि गर्न सकिने भयो सामान ढुवानी पनि गर्न सकिने भयो हरेक यो कमाइ गर्नको लागि हरेक तरिकाले हामीले यसलाई युज गर्छौँ मल्टिट्याक्स भयो र त्यस्तै हामीसँग यता टाटा सुमो गोल्ड हजुर सुमो गोल्ड हो यो चाहिँ तपाईँको 2016 मोडलको सुमो गोल्ड हो यो चाहिँ इएक्स हो भिक्टा इएक्स यसले झन् अहिले त धेरै राम्रो चलेको गाडी हो यसको कस्ट एकदम मिनिमाइज हुन्छ कस्ट यसको पावर 2956 भए पनि यसको माइलेज 12-13 आउँछ क्या जसले गर्दाखेरि कस्ट पनि कम हुन्छ र कालो प्लेटमा त लगभग 1000 गाडीहरू कुदिरहेको छ कुले यो चाहिँ हामीले अब रुटमा चलाउन पनि मिल्ने मिल्यो रुट यो गाडी कालो प्लेटमा छ सजिलोसँग रुटमा हाल्न नि मिल्यो इभन फाइनेन्सको फेसिलिटी पनि 50% छ पनि फाइनेन्स पाउनु जस्तो 16,00,000 छ भने 8,00,000 बुझाए पुग्यो अझै यसमा अलिकति डिस्काउन्ट गरिदिउँला ए 15% ग्राहकहरूलाई यसमा अझ फेसिलिटी सहित डिस्काउन्टको फेसिलिटी पनि छ यो योद्धा गाडी हो अहिले सबभन्दा बढी गाडी चलेको यही हो किनभने टाटा योद्धा भनेको अहिले सबभन्दा बढी नेपालमा बढी यही गाडीले नै क्यारी गरिरहेको छ नामै काफी छ नामै काफी छ अहिले नामै काफी छ भने नि आइरहेको छ जोडेर होइन यसको खासियत नै त्यही हो र अहिले सबभन्दा सजिलो चाहिँ यसको अब 19 गाडी छ 13,50 पनि डिस्काउन्टेज गरेर फाइनेन्स फेसिलिटीमा सेम प्रोसेसले हामी गाडी दिइरहेको छौँ कोही मान्छेले अब कोही ग्राहकहरू आउनुहुन्छ ग्राहकहरूले होइन सर यो साटेर अर्को गाडी लान्छु भन्नु पनि पाउनुहुन्छ यो गाडीमा 50% त भयो यो ग्राहक उहाँहरूले यही योद्धा पनि ल्याएर हामीलाई दिएर नयाँ पनि लानु पाउनुभयो
19 कै साडी यो साटेरा हो नि त यस्तै 21 पनि साटेरा छ भने उनीहरुले अर्को यो दान लगाएछन् हैन यो कति सीसी को हुन्छ भन्नु सर यो हजुरको यसमा चाहिँ लेखेको हुन्छ 2900 सीसी हुन्छ 2900 सीसी सिंगल क्याप है अ टु व्हील मै हो टु व्हील टु व्हील हजुर र त्यस्तै हामीसँग अप्सनमा अर्को डबल क्याप पनि छ यो जुन 301 भनेको 2956 सीसी भए भने 301 लेखेको हो त्यो 2956 नै हो त्यो डबल क्याप पनि मल्टी ट्याक्स हो नि त हजुर पाँच जना प्यासेन्जर पनि भयो अर्को सामान बोक्न पनि भयो त्यसले गर्दाखेरि चाहिँ मल्टी ट्याक्स हुन्छ कहिलेकाहीँ परिवारहरू पनि कहीँ जान पनि मिल्यो सामान बोक्न पनि मिल्यो होइन 17 लाखमा हजुरको 50% फाइनेन्सको फेसिलिटी पनि छ ट्रेन 18 योद्धा छ यो 9 लाख ओन्ली 9 लाख 9 लाखमा अब 9 लाखमा 50% फाइनेन्स भएर 4.50 बुझाएर 4.50मा फाइनेन्स हजुर कति राम्रो काम गरेर खाने मान्छेलाई त बेस्ट छ नि त होइन र त्यस्तै उतापट्टि पनि छ सर यो तपाईँको यो पनि सेम 2018 त्यो 18 यो नि 18 यो पनि 4.50 बुझाउनु 4.50 फाइनेन्स ग्राहकको लागि चाहिँ एकदम गोल्डन अफर हजुर र त्यस्तै हामीसँग यता 2013 2013 छ यो 7.25 3,25,000 75,000 बुझ्नु 3,75,000 फाइनेन्स होइन ग्राहकलाई गोल्डन अपर्च्युनिटी यो पनि यो इस्युज यो चाहिँ तपाईँ 2017 6.25 बुझाउने 6.25 फाइनेन्स हजुर डाउन पेमेन्ट 6.25 फाइनेन्स भने मान्छेसँग बजेट कम भइरहेको हुन्छ नि त अब 6 लाख छ 5 लाख छ गाडी चाहिरहेछ उसलाई भने यहाँ आएपछि त पाएँ नि त यो मेलामा चाहिँ आउनु पऱ्यो क्या हजुर यो ग्रेट ग्रेट अपर्च्युनिटी र त्यस्तै हामीसँग अब यससँग हामीसँग अर्को पनि छ इस्युजी हजुर इस्युको 2019 प्रडक्ट छ 19 हजुर सिङ्गल क्याबिन जो भारी बोकेर खानेहरूलाई त अब होइन इस्युजी लिउँ म टाटा भन्दा पनि इस्युजी पनि पाएँ 15 लाख छ यसको 7 भनेपछि तपाईँको 7.50 बुझाउने 7.50 फाइनेन्स सेम प्रोसेस थोरै बजेटमा आफ्नो बजेटमा गाडी पनि आयो अनि फाइनेन्समा पनि लिएर गयो क्या उसले र त्यस्तै हामी अब यी कार्गो अब कति हुन्छ नि कार्गो अहिले त खुब चलिरहेछ कार्गोमा पुरै अब यसलाई 24 लाख तिन्छ छेमा त हुँदैन मान्छेसँग अब 2000 तपाईँको 10 गाडी छ अनि 4.25 गाडी आयो बजेटमा जुन उसले डाउन पेमेन्ट भन्दा मुनिमै आइरहेछ गाडी हजुर 2014 गाडी छ हजुरको 5.25 SSHD भने यो पनि प्रोडक्ट बेस्ट छ किन बजेटमा छ नि त मेन बजेटमा छ 5.25 गाडी छ अझ डिस्काउन्ट गरिदिन्छौँ हामी ग्राहकहरूलाई चाहिँ डिस्काउन्ट हामीले अझ अफर दिए यो गोल्डन अफर दिइरहेछौँ यो आज 2-3 दिनको लागि होइन त्यो ग्र्याप गर्नु होला भनेर भन्छु म ए यो 3 दिनसम्म मात्रै आउनुभयो भने पाउने हो कि त्योभन्दा पछि आउनुभयो भने पनि यो अफरहरूमा सबै पाइन्छ तर यहाँ अझ स्पेसल अफर हुन्छ ए यो 3 दिनभित्र आउनु भने स्पेसल अफर स्किममा पनि सहभागी हुन पाउनुहुन्छ जस्तो यो 2018 छ यस मेगा होइन यो पनि तपाईँको 5.50 आइरहेको छ 18 यसमा चाहिँ अझ म फाइनेन्स पनि गरिदिन्छु ल हेर्नु त अब 2.25 के फाइनेन्स गर्ने भन्ने कुरा आउँछ ग्राहकले यसमा बरु डिस्काउन्ट गरेर बरु क्यासमै दिइदिन्छु यसो हेरिदिन्छ 18 गाडी आयो मेगा यस पनि धेरैले खोजिराख्नु भएको थियो है धेरै परेको गाडी पनि हो त्यस्तै हामीसँग अब रह्यो यो ओम्नी भ्यान हामीले अघि कुरा गरौँ सेम प्रोसेस छ 2009 छ 3.75 छ अझ नेगोसिएबल प्राइस हुन्छ त्यसमा पनि अझ मिलाइदिन्छ यो 3 दिनमा त म ग्राहकहरूलाई आउनुहोस् छानेर आफूले बार्गेनिङ गरेर गाडी लिएर जानुहोस् हजुर र मौकाको चौकामा स्पेसल अफर र त्यस्तै यो पनि तपाईँकै यो चाहिँ कति मोडल छ भने 2018 मोडल रहेछ हजुर होइन 18 मोडल छ 8 लाख छ यसमा पनि डिस्काउन्टेज प्राइस हुन्छ 3.50 बुझाएर 3.50 फाइनेन्स गरिदिन्छु ल 2019 छ अनि 3.75 बुझाउने 3.75 फाइनेन्स र अहिले चाहिँ हामी नैकाप स्थित श्रीपदीको यार्डमा छौँ है र यहाँ चाहिँ एक्सचेन्ज मेला पनि चलिरहेछ र यसको बारेमा पनि अलिकति बताइदिनु सर यो एक्सचेन्ज मेला के कस्तो मेला हो यसमा कसरी सहभागी हुन पाउनुहुन्छ यहाँबाट के बेनिफिटहरू पाउन सकिन्छ यो एक्सचेन्ज मेला भनेको टाटा सुपर रिकन्डिसन सेल्स क्याम्प हो हजुर यसमा त 3 दिन हाम्रो एक्सचेन्ज क्याम्प चलिरहेको छ अहिले जति पनि ग्राहकहरूलाई म यहीँ मार्फत के भन्छु भने यो 3 दिनभित्र आउनुहोस् अरू दिनको भन्दा एक्स्ट्रा डिस्काउन्ट र एक्स्ट्रा फेसिलिटीका साथ हामी गाडी उहाँहरूलाई टक्राउँछौँ र सँगसँगै गाडी एक्सचेन्ज गरेर नयाँ गाडीमा पनि म्याक्सिमम् डिस्काउन्ट लिनु यो हामी अनुरोध गर्दछौँ र वेलकम पनि गरिरहेको छौँ यहाँ हामीसँग फुड जोन छ गेम छ इन्जोय पनि गर्नुहोस् होइन भ्यालुएसन पनि भ्यालुएसन अन द स्पोर्ट छ यो सबै कुराको इन्जोय गरेर पनि जान सक्नुहुन्छ र आफ्नो आँखा अगाडि आफ्नो गाडीको मूल्य सही
प्राप्त गरेर उचित प्राप्त गरेर गाडी आफूले रोजेको छानेर लिएर जानु जानु होला र यही भन्दै म हजुरलाई यदि अब यो यो पछि पनि उहाँहरूले चाहिँ यो सुविधाहरू पाउनुहुन्छ कि के हुन्छ होइन यो पछि पनि सुविधाहरू पाउनुहुन्छ जुन यहाँ एक्स्ट्रा आउँछ नि सुविधा किनभने जे पनि त एउटा स्किम हुन्छ त्यो स्किममा त दसैँ तिहार पनि त स्किम हुन्छ अरू बेला त स्किम हुँदैन नि त्यस्तै हो हाम्रो डिसेम्बरको स्किम ए डिसेम्बर क्लोजिङ हुँदैछ अब जनवरी लाग्दैछ हामी क्लियर स्टक क्लियर पनि गर्दैछौँ र सर रिकन्डिसन गाडीमा त त्यति धेरै सुविधा हुँदैन भन्ने नै हुन्छ हाम्रोमा के छ आफ्टर सेल सर्भिसहरू अरू एकदम हाम्रोमा रिकन्डिसन गाडीमा हाम्रोमा के सुविधा छ भने भोलि तपाईँले रिकन्डिसनै गाडी खरिद गर्नुभयो भने पनि भोलि फेरि कहीँ जानु पर्दैन सिप्रदीमै सिप्रदी एस्योर्डमै आएर एक्सचेन्ज गर्ने र नयाँ गाडी पाउनुहुन्छ कहीँ गएर धाउनु पर्दैन अरू भ्यालिडेटर कहाँ जानु पनि पर्दैन एउटा फेसिलिटी चाहिँ के भने कस्टमर चाहिँ ढुक्क भयो क्या मैले यहाँबाट सेकेन्ड ह्यान्ड गाडीलाई अब भोलि सिप्रदीलाई नै दिन्छु र फेरि नयाँ लान्छु भन्ने एउटा चाहिँ अस्योर्ड भयो त्यो चाहिँ सबभन्दा मेन मेरुदण्ड थियो उहाँहरूको इन्भेस्ट पनि त्यो भएपछि अलिकति मोटिभ पनि भयो नि त कस्टमरलाई हामीले छोडेनौँ नि त हामीमै आउनु चेन्ज हुन्छ चेन्ज बिजनेस हो भनिरहेको हुन्छौँ हामी हाम्रै फ्यामिलीमा राखिराख्छौँ टाटा फ्यामिली र सर हामीले यो जति पनि बुझ्यौँ होइन हजुरले घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइ पनि दिनुभएको छ र केही त्यस्तो कन्फ्युज छ गाडी लिन खोज्दैनुहुन्छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बरहरू पनि मेरो सिप्रदी एसोर प्राइभेट लिमिटेड थापाथली काठमाडौँ 9801902064 यहाँ कल गर्नुहोला हजुरले लोकेसन दिएर हाम्रो सोरुममा भिजिट गराएर गाडी डेलिभरी गर्छ हुन्छ सर आगामी दिनमा पनि अरू भेकलहरूको बारेमा हामी अवश्य अपडेट राख्ने नै छौँ र हाम्रो दर्शकहरूको लागि पनि एउटा अवसर दिनुभयो हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच तपाईँहरूको टिमलाई पनि र हजुरले यो मौका दिनुभयो म हजुरलाई धन्यवाद दिन चाहन्छु र ग्राहकहरूलाई चाहिँ भन्छु यो 3 दिन चाहिँ भिजिट गरिदिनु होला यो अफर लिनुहोला यो अफर घरिघरि आउँदैन भने डिस क्लोजिङ स्टक लिएर अफर पनि हो र एक्स्ट्रा केही बोनस लिएर जानु होला हजुर यही भन्दै धन्यवाद